नयाँ वर्षमा छोरालाई घुमाउन लानु पऱ्यो कपाल सफा चिटिक्क काटेर भनेर पहिलोचोटि हजामकोमा कपाल काट्न लिएर गएको सुरुमा त काट्न दियो पछि त उल्कै गरेन एकछिन उ यहाँ आँखा आउँछ अब हेर फुट यहाँबाट आउँछ अब एकछिनमा आउँछ सक्यो अब बाबु ल खै बाबा निकाल्दिन्छु ल बाबा निकाल्दिन्छु ल आमा निकाल्दिन्छु एकछिन खोइ हात कहाँ चलेको छु यहाँ हातले अहिले रोयो भने त मलाई यहीँ छोडिदिन्छु नि छोरालाई फेरि बाबाको स्कुटीभित्र आउँछ होइन लिएर जाने स्कुटीमा ल है जाने ल यो दिन्छु पो बाबाको उयो दिनु त चिसी दिनु त च्याप गर एकैछिन छोरा एकैछिन बाबा एकैछिन सक्यो यो निकाल्नु नि त यो निकाल्नु तास्यो फुल गरेर फेर्ने त ल निकाल गर्नु ल भयो ल ल पछि गर ल पछि गर नलाउने त्यो नलाउने ओहो राम्रो छ मेरो राम्रो छ पापा दिन्छु नि म तिमीलाई पापाले बाबाको मोबाइल दिनु त बाबु देखाइदिनु त ल चिसी दिन्छु ल के चाहियो भने त के दिने भुइँ गर्छ नि यसले त भुइँ गर्ने र त्यसले त भुइँ गर्छ के गर्ने होला बाबु एकैछिन छोरा सिद्धिन ला राउन्डमा काट्छु राउन्डमा के गर्ने त्यो पनि स्टाइलमा भयो त्यति सानो गुलामा हुन्छ आगेको अलिकति पछि ल भयो बाबु ल भयो केही हुँदैन राजा केही हुँदैन जाने ल जाऊ फोटो हेर त तिम्रो फोटो म माम दिन्छु नोर्नी भयो भयो के जाने भने अहिले आमाले गाडी गर्छ नि नुहाइदिनु पर्यो यसलाई ल कता झारिदिन्छ ल म झारिदिन्छु पहिला कति राम्रो भयो बाबु ल म झारिदिन्छु बाबु जाने ल फेरि गर फेरि ल ठिक आमा बोक्छु आमा बुढी गर्छु ठिक गर नि त ठिक गर नि त जाने कति राम्रो भाइको जाने भनेको किन उ गरेको ए बाबालाई गाली गर्नु पर्यो भाइ तपाईँ यहाँ बस्नु सबै ओके गर्ने ल बुढी गर के हुँदैन कस्तो बाबाले हेर के गर्नु नमान्ने भयो जाने जाने भनेको
गएर नुहाइदियो अनि थाहा हुन्छ अब त्यो भन्दा नहुँदैन होला गाडी काट निकाली ल जाने ल चुप लाग्नु लु बस एकछिन यत्रो कपाल झार्नु पर्यो नि जिउभरि कपाल एकछिन घुमाएर ल्याउनु कस्तो भने एउटा हो त बसेको थियो दिन्छ गाडी भनेर मजाले बसिरहेको थियो बस्नु न एकछिन है त्यही भएको यहाँ बस्नु न ल ल्याउनु ल जानु भित्र चाबी ल्याउनु बाबा ल उयो चाबी छ चाबी लिएर आउनु दुईजना ल खोइ जुत्ता खोइ ठिक गरेर त जुत्ता लाउनु जुत्ता खसेछ है कति जाने छ भाइ जुत्ता लागिनु पर्छ जुत्ता दुईटा खसाल्यो होइन अब सोधिदिन्छु है झार्ने हो झार्ने हो नि त कोरी कोरी गर्ने राम्रो घर जाने बाबा राम्रो घर जाने अहिले अहिले बाटामा राम्रो जिउभरि कपाल छ जाने नरौँ त लान्छु नलाने हो ल जानी एकछिन आमाले भने मान काट्ने